पब्लिक प्रपर्टीमा चाहिँ तपाईँ आफू खुसी गर्ने अलिक ठुलो कुरा गर्ने तपाईँ लिएर गएर थुनेर कारवाही गर्छु म तपाईँ धेरै ठुलो कुरा नगर्नुहोस् तपाईँ पब्लिक प्रपर्टी चाहिँ थुनी गएर चक्कर्नु होइन होइन तपाईँले पब्लिक प्रपर्टी तपाईँले केस हेरेर गर्छु होइन मैले सुन्ने होइन कानुनले सुन्छ तपाईँलाई कस्तो बनाउनु पर्छ मार्केटमा किन गर्नुपर्छ यो पेटिङ यहाँ छैन सरकारले छापेको ब्लक यहाँ छैन होइन तपाईँले यो सिडी किन यसलाई गर्नुभयो तपाईँले चाहिँ टेढो कुरा नगर्नु होला है तपाईँले होइन अन्त अन्त कुरा गर्नु जरुरी छ वडा नम्बर 9 को जनप्रतिनिधि यही हुनुहुन्छ तपाईँले चेके पनि केही हुन्न के रोके पनि केही हुन्न कानुनले अगाडि बढ्छ के कानुन बढ्ने हजुर ए बाबा हामीले गरेको छैन महानगर चुप लागे भएर तपाईँहरूले आफ्नो मन लागि गर्नुभयो तपाईँको यो कसको सम्पत्ति हो र यो स्टेप लाउनु भयो लाउनु पाउँछ यो तपाईँको सम्पत्ति हो यो त राज्यको सम्पत्ति हो यो त फुटपाथ हो सहजको लागि सहज हो तपाईँले सहज भएर हुन्छ बिगार्ने तपाईँ बिगार्ने तपाईँ हामीले गराउने होइन तपाईँले कसलाई सोधेर सजिलो छ काम भइरहेछ अन्त ठाउँमा भएको छैन भने तपाईँले यति गर्न पाउनुहुन्छ यो त यसरी चाहिँ सिडी राख्नै पाइएन यसलाई त स्लोप मेन्टेन गराउनु यसरी चाहिँ सिडी हुँदाखेरि सिडीमा कसरी चल्छ मान्छे डिसेबल पर्सन कसरी हिँड्छ चल्दै चल्छ व्हील चेयरमा हिँड्ने कसरी हिँड्छ चल्दै सक्दैन यो त चाहिँ यो उसको चाहिँ यो डिसेबल फ्रेन्डली नै भएन नि हो त किनकि यो स्लोप त पहिलाकै हो नि त किनकि पहिला पेडी थियो नि त दाइ यहाँ त पेडी थियो पेडी बिगारेर तपाईँहरूले आफ्नो अनुकूलको मनाउनु भएको हो नि त यो होइन त्यो अन्त तपाईँले जुन पहिला स्थितिमा त्यसरी बनाइदिनुहोस् म यो हाइट राखेर हाइट होइन उयो माथिदेखि तलसम्म छ नि स्ट्रेट लाइन धागा कोरेर बनाउनु पर्यो क्या होइन त्यो चाहिँ अब प्राविधिक कुरा हुन्छ हाम्रो जनप्रतिनिधि हुनुहुन्छ श्रीराम दाई मैले उहाँलाई भनेको छु होइन उहाँले चाहिँ यो सबै ठाउँमा कहाँ कहाँ चाहिँ इन्क्रोच भएको छ उहाँले प्राविधिक ल्याएर नापेर यस्तो सिडी राख्न पाइएन यसलाई स्लोप मेन्टेन पहिलो कुरो तपाईँले चाहिँ टेढो कुरा नगर्नु होला है तपाईँले होइन अन्त अन्त कुरा गर्नु जरुरी छ वडा नम्बर 9 को जनप्रतिनिधि यही हुनुहुन्छ बनाइराखेको देखाउनुहोस् 9 नम्बर वडामा देखाउनुहोस् न हामी यहाँ छौँ 9 को जनप्रतिनिधि यो आज आएको श्रीराम राईको इनिसिएसनमा आएको हो क्या मेरो इनिसिएसनमा आएको तपाईँ भनिदिनुहोस् मैले बनाउनु पर्ने हो कि तपाईँहरूले बनाउनु पर्ने हो सोधे मात्रै हो होइन जुन पहिला यसै त होइन सिम्पल सिम्पल एकछिन सिम्पल पहिला जस्तो थियो त्यस्तै बनाइदिनु सकिहाल्यो नि कसको अनुकूल त यो स्टिल तपाईँले चेके पनि केही हुन्न के रोके पनि केही हुन्न कानुनले अगाडि बढ्छ के कानुन बढ्ने ए बाबा हामीले गरेको छैन महानगर चुप लागे भएर तपाईँहरूले आफ्नो मन लागि गर्नुभयो क्या चुप लाग्थ्यो थाहा छ तपाईँको यो कसको सम्पत्ति हो र यो स्टेप लाउनु भयो लाउनु पाउँछ यो तपाईँको सम्पत्ति हो यो त राज्यको सम्पत्ति हो यो त फुटपाथ हो सहजको लागि सहज हो तपाईँले सहज भएर हुन्छ
सहज कसरी हुन्छ? अर्को मान्छे आयो भने सहजताले बनाउनुस् भइ त हो यसमा हैन हैन बिगानी तपाई बिगानी तपाई अनि हामीले बनाउने त बाहुरो सजिलो छ हैन तपाईले कसले सोधेर बनाउनु गर्नु हो सजिलो छ त्यो तपाईँले हामीले सिकाउनु पर्दैन, हामी कामको लागि आएको, जनताले म्यान्डेट दिएर पठाएको, मैले नै भने कि मैले तपाईँले नबना भने पनि हामी बनाउँछौँ सहज हुनु पब्लिकलाई तपाईँ जस्तो मान्छेलाई त हामी च्यालेन्ज गर्छौँ स्थानीय सरकार हामी होइन पब्लिक प्रपर्टीमा चाहिँ तपाईँ आफू खुसी गर्ने अनि ठुलो कुरा गर्ने तपाईँ लिएर गएर थुनेर कारवाही गर्छु म तपाईँ धेरै ठुलो कुरा नगर्नुहोस् तपाईँ पब्लिक प्रपर्टी चाहिँ थुनी गरेर जक्कन्नु होइन तपाईँले पब्लिक प्रपर्टी तपाईँले केस हेरेर गर्छु थुन्ने कुरा चाहिँ नगर्नुहोस् के पब्लिक गरेर सुन्नु होइन मैले सुन्ने होइन कानुनले सुन्छ तपाईँलाई सुन्नुहोस् न त होइन होइन पब्लिक प्रपर्टी पब्लिक प्रपर्टी तपाईँले यसरी सिडी बनाउने कसले अधिकार छ तपाईँलाई सबै जनतालाई थुन्नुहोस् तपाईँहरू मात्रै राजनीति भइ होइन जनताको कुरा होइन तपाईँ आफ्नो कुरा गर्नु सबै जनताले जोड्नुहुन्छ पब्लिक प्रपर्टी यो पेटीलाई यसरी कसले दियो तपाईँलाई कसले सोधेर गर्नु भएको आएर डिमार्केसन गर्नुहोस् कस्तो बनाउनु पर्छ डिमार्केसन किन गर्नुपर्छ यो पेटी यहाँ छैन सरकारले छपेको ब्लक यहाँ छैन बनाउनु त हामीले सिकेका छौँ होइन तपाईँले यो सिडी किन यसलाई गर्नुभयो यो त डिजेबल फ्रेन्डली हुनु पऱ्यो तपाईँ आफू खुसी चलाउनु पाउनुहुन्छ तपाईँ आफू खुसी चलाउने माने कि डिजेबल फ्रेन्डली कहाँ कहाँ छ भन्नुहोस् त गल्ती भयो माफ होइन कहाँ छ सिधो कहाँ कहाँ छ भने पहिला तपाईँसँग सबै काठमाडौँ डिजेबल सबै ठाउँमा भइरहेको छ काम भइरहेको छ अन्त ठाउँमा भएको छैन भने तपाईँले यति गर्न पाउनुहुन्छ हामी पनि राम्रोलाई गल्ती भयो भन्नुहोस् न गल्ती भयो भने राम्रो होस् भन्ने ठुलो कुरा गर्ने होइन तपाईँ आफू सुन्नुहोस् कानुन मिच्ने अनि ठुलो कुरा गर्ने तपाईँको तपाईँले भोलि करेक्सन गर्नु भएन भने हाम्रो कानुनले कानुन कार्यान्वयन हुन्छ कानुन यो बिगारेको त तपाईँले गर्नुपर्छ नि त मैले कहाँ बिगारेछु तपाईँ आफू खुसी गर्न पाउनुहुन्छ पेटीमा अहिले चाहिँ तपाईँ सम्झाउनुहोस् न त्यो हामीले सम्झाउने के गरेर चाहिँ कानुनले गर्छ त्यो चाहिँ तपाईँले ठुलो कुरा गरेर मात्रै छुट पाउनुहुन्न है हुन्छ यो कुरो बुझिराख्नु हुन्छ स्टेपहरू के हो हामी सबै भित्र एकछिन ए भाइ अगाडिबाट यो ए अगाडिबाट ढोक्नु के चौधरी एकैछिन पनि त तपाईँले जनता हिँड्ने ठाउँमा त एकछिन पनि डिस्टर्ब गर्न पाइएन नि त है एकदम ठिक गर्न आउँदा पनि यहाँबाट यता हो हटाउँछ अनि यो चाहिँ के हो त तपाईँ घर बेटी हो यो सरकारी ब्लक यहाँसम्म आएको सरकारी ब्लक यहाँ छ तपाईँ यहाँसम्म हुने नदेखाउनुहोस् त यो त साथीहरू साथ अन्त हिँड्ने ठाउँमा त एक मिनट एक सेकेन्ड पनि डिस्टर्ब गर्न पाइएन नि दाजु यो हरेला बाटो चाहिँ आफ्नो पर्सनल काम गर्दा सार्वजनिक ठाउँमा अप्ठ्यारो गरेर राख्न पाइँदैन है यो बिल्डिङ त माथि बनाउँला हो अनि यो आफ्नो बिल्डिङ बनाउँदा चाहिँ यहाँ जनता कसरी हिँड्छ तपाईँहरू यो के हो यो
कमन स्ट्याफ हो म्यानहरूको तपाईँहरूको पर्सनल हो यो होइन यो पब्लिक हो अनि पब्लिककोमा त यस्तो खालको चाहिँ हाम्रो स्वेरेजले त यो राख्दैन होला नि त अर्कै राख्छ होला नि यो त तपाईँको यो त्यही त ओपन थियो हामीले झन् सेफ्टीको लागि हाम्रो आफ्नो पर्सनल त्यो बाइक हटाइदियो भनौँ न गाड्दै थियो एसएचमा किन राख्नु लागि यो त यो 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 त भयो नि यता आउनुहोस् त ब्लक सबै झुकेपछि ब्लक के हो यो ब्लक यहाँको हो हजुर अब यो बाइक पनि तपाईँहरूको आफ्नो सबै बाइक राख्नु भएको छ यहाँ त्यो केटी त जम्मै बिग्रिया छ यो कसले बनाइदिनु हो यहाँ ब्लक यो ब्लक यो होइन नगरपालिकाको होइन अनि यो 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 केटी त तपाईँको कारणले बिग्रियो होला नि त यो अब यो यस्तो जिम्मेवार कसले हामी आफै बनाउँछौँ यो हामी बनाउँदैछौँ यही ल्यान्ड जस्तो लाग्यो तपाईँ बनाउँदै हुनुहुन्छ तपाईँ हेर्नुहोस् त यहाँ त मान्छेहरू पनि हुन्छ वाला मान्छेहरू पनि हुन्छ अधिकार रोक्ने भन्न पाइएन नि त तपाईँको जनताको बाटो बन्द गर्ने तपाईँले ए बाबा मैले कन्स्ट्रक्सन छ म झन् तपाईँहरूको लागि भएर मैले बनाइदिँदैछु घोडा चढा भन्दैन तपाईँले अरूले गरेको गैर कानुनी कामलाई नजिक देखाएर तपाईँले पनि घर बनाउँदा सार्वजनिक अवरोध गर्छ कसैले गरेको गैर कानुनी कामलाई देखाएर त्यसैलाई नजिक देखाएर तपाईँले पनि गर्न पाउनु पर्छ अहिले भर्खरै यहाँ चाहिँ तपाईँको चारवटा मोटरसाइकलले बाटो बस्यो भर्खर तपाईँले नै सानो नगर भएको घर बनाएर सार्वजनिक आवागमनमा बाधा पारिनु भएको त्यसमा चाहिँ म बाटो गल्ती भयो हामी चाहिँ यसलाई सुधार्छौँ भन्नुहोस् न तर तपाईँले आफै ठुलो कुरा गर्ने काम आफै गर्दिनँ म पब्लिक म पनि पब्लिक हो अहिले तपाईँ गर्दिनँ भन्नुहुन्छ तपाईँको अगाडि नै छ नि यहाँ अब लिप सर्भिस मात्र भयो हजुर लङ लास्टिङ मैले चाहिँ त्यसरी डिस्टर्ब गरेँ यो कन्स्ट्रक्सन गर्दैछु हटाउँदैछु सर त्यसलाई हामी आफै पनि पब्लिक हो कसैलाई पनि डिस्टर्ब गर्ने हाम्रो नियत होइन नि अब यसो भएको मान्छेको हामीले आजपछि त हिँड्नुपर्छ हामी आवाज पनि थाहा छ होइन गर्दै कसैले गल्ती गर्छ त्यसको लागि त ठिकै छ आवागमनमा चाहिँ हामी पार्क हुनुहुँदैन है त्यो त त्यो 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 कुरो मात्रै हामीले स्वीकार्न सक्दैनौँ तपाईँको पर्सनल बिल्डिङ बन्दैछ त्यसको लागि चाहिँ यो चाहिँ सार्वजनिक आवागमनमा चाहिँ बाधा पर्ने गरी त्यो चाहिँ कसैले पनि खोल्नु सक्दैन तपाईँले पनि स्वीकार गर्नुपर्छ ठिक छ तपाईँको घर बनाउने बेलामा केही सामान राख्नु पर्यो भने बेलुका ल्याउनु जतिखेर मान्छे हिँड्दैन त्यो बेला सामान झार्नु त्यसो भित्र सारिहाल्नु जतिखेर मान्छे हिँड्छ त्यो बेला त पेमेन्ट त क्लियर हुनु पऱ्यो नि है के गर्नु भएको यो हेर्नु त यो जनता कसरी हिँड्ने श्रीराम तुम्हाला अहिले काम भइरहेको छ मान्छे कुनै पनि जेबर जाँदैन यो यो यसरी त राख्नु भएर हामी प्रगति उठाइदिनु तपाईँसम्म म यो सर त्यसै त अब चाहिँ तपाईँले यहाँ हेर्नुहोस् त यो पेटीमा यो यो चाहिँ अहिले अलि हामी गर्दाले उठाउँछौँ यो सार्वजनिक आवागमनमा बाधा पर्ने गरी यसरी तपाईँले राख्दा यहाँ मान्छे कसरी हिँड्छ हेर्नु त यो तपाईँको निजी सम्पत्ति हो अहिले त सार्वजनिक सम्पत्ति हो नि त यो हो पेटी हो नि त यो जनता हिँड्ने पेटी हेर्नुहोस् त यसरी चाहिँ तपाईँले अगुवाई गरेर तपाईँको आफ्नो घरमा चाहिँ आफ्नो जग्गामा त घर बनाउनु भएको छ त ल ल होइन तपाईँको चाहिँ साउजी ठेकदार कसलाई भन्नुभयो तपाईँले फोन गरेर तुरुन्त यो क्लियर गर्नु त भयो भने हामी अहिले जो ल्याएर उठ्नु